यति छिटै संसारमा कुनै पनि चीज बदलिँदैन जति छिटो मान्छेको नियत बदलिन्छ। यदि तपाईँलाई कसैसँग शिकायत छ भने उसँग कुरा गर्नुहोस्, तर तपाईँलाई सबैसँग शिकायत छ भने यो समय तपाईँले आफैसँग कुरा गर्नुहोला। सफलताको खुसियाली त सबैले मनाउँछन् र यो ठिक पनि हो, तर योभन्दा पनि ज्यादा जरुरी हुन्छ असफलताबाट पार सिक्न। यो संसारमा धेरै मानिसहरू योग्य र क्षमतावान छन्, तर पनि उनीहरूलाई त्यो मिलेको छैन जुन उनीहरूले चाहेका छन्, किनकि उनीहरू समय र मेहनतको पछाडि होइन भाग्य र धनको पछाडि दौडिरहेका छन्। एउटा रुखले आफूबाट कति पात झर्यो, कति फुल झर्यो र कति फल झर्यो भनेर कहिल्यै दुखी हुँदैन। जब रुखबाट पात झर्छ, फुल झर्छ, फल झर्छ, रुखले फेरि नयाँ पात, फुल र फल फलाउन सुरु गर्छ। हामीले रुखबाट धेरै कुरा सिक्न सक्छौँ। जसरी हाम्रो जीवनमा पनि सपनाहरू झर्छन्, असफल भइन्छ, खुसीहरू खुसिन्छन्, तब हामीले पनि नयाँ पाठ सिक्नुपर्छ, नयाँ सपनाहरू देख्नुपर्छ। कहिले पनि आफूलाई कसैभन्दा कम नसम्झिनु, किनकि औकात सबैको आआफ्नै हुन्छ। मान्छु कि सूर्यको अगाडि दियोको कुनै अर्थ हुँदैन, तर जब त्यही दियोलाई अँध्यारोमा लगिन्छ दियोको औकात घामभन्दा कम हुँदैन। यदि जिन्दगीमा कहिले नराम्रो लाग्यो, हरेस खानुभयो भने यो कुरा सधैँ याद राख्नु। उमेरले थकाउन सक्दैन, ठेस लाग्दैमा लडाउन सक्दैन। यदि जित्छ भने जित्नको लागि, यदि जित्छ भने जित्नको लागि, हारले पनि हराउन सक्दैन। जिन्दगीमा कुनै पनि कुराको धेरै टेन्सन कहिल्यै नलिनु, किनकि यदि टेन्सन लिँदैमा मान्छे सफल हुन्थ्यो भने संसारका सबै दुःखी मानिसहरू सबैभन्दा सफल हुन्थ्यो होला। बस यति याद राख्नु, ट्राई गरेर होइन, ट्राई गरेर मान्छे सफल हुन्छ। जिन्दगी सिर्फ एकचोटि पाइन्छ, केही बनेर देखाऊ। आज समय खराब छ त के भयो, एक दिन यसलाई बदलेर देखाऊ। कमजोर मानिसहरू आफ्नो अपमानको बदला झगडा गरेर लेख्छन्, तर समझदार मानिस आफ्नो अपमानको बदला उभन्दा ज्यादा सफल भएर लेख्छ। जिन्दगीमा लड्नु पछारिनु त आवश्यक नै छ, किनकि लडिसकेपछि फेरि उठ्नुको विकल्प अरू केही छैन। यो भिडियोको सार नै यही हो। तपाईँ भिडमा लडेर हेर्नुहोस्, कोही आउँदैनन् उठाउन, एकपटक थोरै उठेर हेर्नुहोस्, सबै आउँछन् गिराउन। त्यसैले अरूको बारेमा सोच्न बन्द गर्नु। कसैले तपाईँलाई जे सुकै भनोस्, जे सुकै गरोस्, तपाईँ बस आफ्नो लक्ष्यमा फोकस राख्नुहोस्। केवल त्यो काममा ध्यान लगाउनु जसले तपाईँको जिन्दगी सफल बनाउनेवाला छ। भिडियोको अन्तिममा मात्र यति भन्छु कि यदि जिन्दगीमा सफल हुनु छ भने मिहिनेत गर्न सिक्नुहोस्, किनकि भाग्यले दिएको रोटी त कुकुरले पनि खान्छ। यदि तपाईँलाई मैले भनेका कुराहरू सही लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ हाम्रो यो च्यानलमा, तल कमेन्ट बक्समा लेख्नुहोला। साथै यो भिडियोलाई सेयर र लाइक गर्नुहोला, जसले मलाई यस्तै भिडियोहरू बनाउन मोटिभेट गर्नेछ। आजको लागि यति नै, फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेललाई बिदा दिनुहोस्। आई लभ यु अल।